मान्छेले धेरै लोभ गर्छन् लालसा गर्छन् अरूलाई झुक्क्याउने ढाँट्ने छल्ने यस्तो यस्तो तरिकाको मान्छे हुन्छन् तर त्यो होइन जीवन भनेको एउटा जीवन भनेको एउटा सङ्घर्ष हो कसैलाई नझुक्क्याउने कसैलाई नढाँट्ने नछल्ने कसैलाई नमार्ने मेरो भावना चाहिँ त्यस्तो छ मेरो विचार भावना सहयोग गर्ने सहयोगको भावना राख्ने राम्रो विचार भावना देखाउने गरिब दुखीलाई माया गर्ने हेला नगर्ने मेरो विचार चाहिँ त्यस्तो हो मेरो भावना चाहिँ सामाजिक कार्य भन्ने त यो सबैले गर्नुपर्छ सबैको मनमा भावना जाग्नुपर्छ सामाजिक कार्य भन्ने सामाजिक कार्य नै आफ्नो जीवनको सफल हो मेरो विचारमा मेरो भावनामा सामाजिक कार्य त सबैले गर्नुपर्छ मैले पनि धेरै गरेको छु तर गरेको छु त भन्न त खास नमिल्ने हो तर मैले चाहिँ सामाजिक काम चाहिँ धेरै गरेको छु गर्न पनि चाहेको छु आइन्दा समयहरूमा पनि मैले गर्ने एकदम विचार भावना राखेको छु अब त्यसको विषयमा त त्यो मलाई त त्यो भन्नै पर्दैन वृद्ध आश्रमहरूमा त भाइ मैले खानाहरू खुवाउँछु अनि त्यो हेरेर स्थिति हेरेर अब पैसा दिनेलाई पैसा दिन्छु अब दुखी गरिबलाई कहीँ छतपताइराखेको छन् अस्पतालमा कतै बाटोमा कतै उसमा त्यस्तो भएको छन् भने मैले त्यो अवश्य हेर्छु त्यो चाहिँ मलाई एकदमै आत्मादेखि त्यो आउँछ मैले हेर्छु मेरो बालबच्चाको विषयमा चाहिँ अब छन् मसँग पाँच सातवटा बालबच्चा छन् अझै पनि छन् मैले एकदम आफ्नो सम्झेर पढाइराखेको छु यिनलाई हुर्काइराखेको छु यिनलाई अनेक किसिमको आर्थिक बुद्धि दिएको छु मैले एकदम यो बच्चाहरूको लागि आत्मादेखि हृदयदेखि अहिलेको जमानामा आफ्नो छोराछोरीलाई भन्दा पनि धेरै माया गरेर धेरै आफ्नापन दिएर मैले राखेको छु बाबु मैले कसैसँग दुई पैसा डोनेसन पनि लिएको छैन मैले यस्तो उ गरेर मैले मेरो बच्चाहरू राखेको छु होइन मैले यस्तो थाहा पाएँ कि अब यता विगतको ठाउँतिर अब बच्चा बच्ची धेरै हुने परिवार नियोजनको ऊ चाहिँ उनलाई धेरै थाहा नभएको बच्चा बच्ची धेरै हुने पाल्न गाह्रो हुने हुर्काउन गाह्रो हुने पढाउन गाह्रो हुने यस्तो देखेर मैले चाहिँ त्यो विचारले चाहिँ त्यो बच्चाहरूको जीवन राम्रो होस् तिनीहरूको भविष्य बनोस् भनेर चाहिँ मैले लिएर अहिले त दुईजना त कलेज पढिरहेछ घुम्न फिर्न त म एकदमै इच्छुक छु म यस्तो हो बाबु साथी राम्रो पाउँदिनँ साथी राम्रो भयो भने म एकदमै घुम्न इच्छुक छु मेरो साथीभाइहरूसँग म धेरै घुमेको पनि छु म देश विदेशमा जतासुकै घुमेको छु घुम्न चाहिँ मलाई एकदम रमाइलो लाग्छ एकदम इच्छुक छु जबसम्म मेरो ताकत चल्छ तबसम्म म घुमफिर म त एकदम नेपालको उसमा चाहिँ विगत त एकदम विगत ठाउँ रारा हामी गयौँ यहाँदेखि नेपालगञ्ज प्लेनमा गयौँ नेपालगञ्जबाट तालचा प्लेनमा गयौँ त्यहाँबाट ट्याक्सीमा जिपमा वा के अरे सल्लेरी भन्ने ठाउँमा गयौँ सल्लेरीबाट हामी घोडामा गयौँ घोडामा घुम्यौँ यति रमाइलो छ यति आनन्द आयो यति मजा भयो एकदम भन्नै नसक्ने क्षण छ त्यो चाहिँ मलाई विश्वास छ बाबु धर्म कर्म पूजापाठमा एकदमै विश्वास छ आस्था राख्नु नै एउटा ऊ हो आफूलाई पनि राम्रो हुन्छ मैले के भन्छु भने पूजापाठमा सबैको आस्था होस् राम्रो हुन्छ सबैलाई यही भन्न चाहन्छु जीवनी त बाबु भन्नै नसक्ने क्षणहरू छ मेरो बाल्यकाल भन्यो भने मेरो एकदम विगत बरफ पर्ने ठाउँमा मेरो जन्म भएको बागलुङ जिल्ला खुम्खानी भन्ने एउटा विगत ठाउँमा मेरो जन्म भएको अब बहुत दुःख सुख गरेर मेरो जीवन पार भएको अनि त्यहाँदेखि अब बिहे भयो मेरो बिहे गरेर पनि धेरै सङ्घर्ष गरेँ धेरै दुःख गरेँ बालबच्चा भए
बालबच्चा हुर्काउनलाई धेरै धेरै सङ्घर्ष गरेँ मैले होइन त्यसपछि आएर बालबच्चा हुर्किए बढे अब मेरो बालबच्चाहरू सबै विदेशमा छन् अहिले श्रीमान विदेशमै हुनुहुन्छ होइन म चाहिँ अहिले जे होस् दुःख गरे सुख हुन्छ भन्छन् म नआतिर धेरै सङ्घर्ष गरेँ धेरै दुःख गरेँ त्यसको प्रतिफल अहिले मैले पाएको पनि छु मलाई आनन्द छ सुख छ सबै छन् मेरो छोरा छन् छोरी छन् नाति नातिना छन् सबै छन् घर परिवारमा सम्पूर्ण छु म अहिलेको अवस्थामा त्यस्तो नराम्रो ऊ पनि छैन कसैलाई यसो हात थाबिर खाने मेरो ऊ पनि छैन अहिलेको अवस्थामा ठिकै छु र मैले के चाहन्छु भने मेरो जीवन धर्म कर्ममै बितोस् धर्म कर्ममै आनन्द छ मलाई मैले चाहिँ गरेको छु अहिलेसम्म मैले सकेको मेरो क्षमताले भेटेको मैले धेरै ऊ पनि गरेको छु अझ मेरो बाँचुन्जेल मैले गर्ने इच्छा छ गर्नेछु भन्ने मेरो भावना छ खास त्यस्तो पीडा त कति आए कति गए त्यो त अब जीवन हो जीवनमा चाहिँ के हुन्छ त्यो त भन्न सकिन्न पीडाहरू त कति आए कति गए बाबु तर खास त्यस्तो रुनु परेको दिन चाहिँ मलाई याद छैन त्यस्तो अवस्था नआओस् भने बाँकी जीवन त मैले सेवामै बिताउँछु बाबु दुःखी गरिब असहाय घरको सेवामै बिताउने मैले धेरै दुःख काटेको धेरै दुःख गरेको भएको हुनाले मैले चाहिँ मेरो बाँकी जीवन सेवा गरेरै बिताउँछु मेरो नाम नेत्र कुमारी शेरचन हो यो आएको यो दसैँको म सम्पूर्णलाई शुभकामना दिन चाहन्छु धन्यवाद